जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 476औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सारसंक्षेपबाट। सशस्त्र प्रहरी बल नेपालको निशान भगवती महामाया बगलामुखी माईको मन्दिरमा पञ्चवली तथा मङ्सिर पूजा सम्पन्न भएको छ। हरेक वर्ष मङ्सिर महिनाको अन्तिम शनिबार वैदिक विधिपूर्वक पूजा आराधना गरिने परम्परा अनुसार यस वर्ष गत मङ्सिर 24 गते सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल ललितपुर कुम्बेश्वर स्थित बगलामुखी माईको मन्दिर जानुभई सङ्कल्प साइटमा वैदिक विधिपूर्वक पूजा आराधना गर्नुभएको हो। सो पूजामा अवकाश प्राप्त सशस्त्र प्रहरी महानिरीक्षकहरू, बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, सशस्त्र प्रहरी परिवार महिला सङ्घ तथा नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घका पदाधिकारीहरू लगायत वरिष्ठ अधिकृतहरू तथा अन्य राष्ट्रसेवकहरूको उपस्थिति रहेको थियो। सीमा सुरक्षालाई मजबुत पार्ने पहलस्वरूप प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले बारा, पर्सा र रौतहटमा कार्यरत राष्ट्रसेवकहरूलाई राजस्व चुहावट तथा चोरी तस्करीलाई नियन्त्रण गर्ने कार्यमा आपसी समन्वय र सहकार्य गरी प्रभावकारी ढङ्गबाट कार्य सम्पादन गर्न निर्देशन दिनुभएको छ। गत मङ्सिर 27 गते दुवै प्रहरी सङ्गठनका प्रमुखहरूले स्थलगत अवलोकन तथा निरीक्षण गर्नुहुँदै एकीकृत जाँच चौकी तथा वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूसँग सुरक्षा अवस्थाका बारेमा अन्तर्क्रिया तथा छलफल समेत गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गुल्मा हेडक्वार्टर प्रधान कार्यालय सुरक्षा काठमाडौँमा नवनिर्मित बागभट भोजन गृहको सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले हालै उद्घाटन गर्नुभएको छ। महानिरीक्षक अर्यालले गत मङ्सिर 28 गते उक्त गुल्ममा आयोजित एक कार्यक्रमका बीच उक्त भोजन गृह उद्घाटन गर्नुभएको हो। सो अवसरमा महानिरीक्षक अर्यालले पारिजातको बिरुवा समेत रोपण गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम, वंशीराज दाहाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा गत मङ्सिर 23 गते सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा विभिन्न योग अभ्यास सम्बन्धी कार्यक्रम सम्पन्न भएको छ। ओशोधारा सङ्घ नेपालद्वारा आयोजित उक्त कार्यक्रममा आफ्नो मन्तव्य राख्नुहुँदै महानिरीक्षक अर्यालले हाम्रो दैनिक जीवनमा आइपर्ने विभिन्न तनावहरूबाट मुक्त हुन तथा मनलाई शान्त गर्दै मानसिक स्वस्थता हासिल गर्नका लागि यस्ता योग अभ्यास लाभदायक रहेको बताउनुहुँदै सुरक्षाकर्मीहरूका लागि पनि केही समय योग, ध्यान र साधना गर्ने बानी बसाल्नु निकै महत्त्वपूर्ण हुने बताउनुभयो। कार्यक्रममा ओशोधारा सङ्घ नेपालका अध्यक्ष आचार्य श्री ओशो अखण्डले विभिन्न सङ्गीत धुनहरूसँगै ध्यान, साधना लगायतका योग अभ्यासहरूबारे प्रशिक्षण प्रदान गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, ओशोधारा सङ्घ नेपालका पदाधिकारीहरू लगायत सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। कलेज अफ मेडिकल साइन्सेस भरतपुर चितवनसँगको सहकार्यमा नेपाल प्रहरी श्रीमती सङ्घ र सशस्त्र प्रहरी परिवार महिला सङ्घले 2 दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेका छन्। नेपाल प्रहरी श्रीमती सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती कुसुमलता सिंह र सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्यालको उपस्थितिमा यही मङ्सिर 24 गते बागमती प्रदेश प्रहरी कार्यालय मकवानपुर र मङ्सिर 25 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 40 रिजर्भगढ पिलुवा 12 मा सञ्चालित उक्त स्वास्थ्य शिविर मार्फत नेपाल प्रहरी, सशस्त्र प्रहरी र आम सर्वसाधारण नागरिकहरूसहित कुल 320 जनालाई स्वास्थ्य परीक्षण तथा औषधि प्रदान गरिएको प्रधान कार्यालय स्थित महिला समन्वय सेलले जनाएको छ। समाज सेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला सङ्घले जाजरकोट जिल्ला भेरी नगरपालिका वडा नम्बर 11 स्थित जगतिपुर कटेगाउँका स्थानीय बासिन्दाहरूलाई बढ्दै गरेको चिसोलाई मध्यनजर गरी पोलार ब्ल्याङ्केट, डसना लगायतका विभिन्न लत्ता कपडाहरू वितरण गरेको छ।
सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्यालको प्रमुख आतिथ्यमा यही पौष 5 गते सो गाउँका 140 घर परिवारलाई सङ्घको तर्फबाट उक्त सामग्रीहरू वितरण गरिएको थियो। नेपाल भारत सीमा क्षेत्रमा परिचालित दुवै देशका समकक्षी सुरक्षा निकायहरूको विभिन्न तहमा हुने नियमित समन्वयात्मक बैठक अन्तर्गत गत मङ्सिर 28 र 29 गते भारतको सिक्किममा 12औं डिआइजी लेभल काउन्टर पार्ट्स कोअर्डिनेसन मिटिङ सम्पन्न भएको छ। सो बैठकमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहबाहिनी मुख्यालय सुनसरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरी नेतृत्वको टोली र भारतको तर्फबाट सशस्त्र सीमा बल रानीदङ्गाका डिआइजी एमएस पड्डा नेतृत्वको टोलीबीच प्रभावकारी सीमा सुरक्षाका लागि द्विपक्षीय सहकार्य तथा समन्वय लगायतका विविध विषयहरूमा छलफल भएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीमा सञ्चालित सिसम 16 महत्त्वपूर्ण प्रतिष्ठान सुरक्षा तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक गणेश बहादुर ठाडा मगरले यही पौष 3 गते बाहिनीमा आयोजित कार्यक्रममा प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको छ। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान माता तीर्थमा सञ्चालित सिसम 30 गुल्मपति तथा स्टाफ सिसिएससी तालिम र सिनियर अधिकृतहरू सहभागी सिसम 4 सीमा सुरक्षा तथा व्यवस्थापन तालिमको सोही प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कालिदास धौबजीले गत मङ्सिर 25 गते प्रतिष्ठानमा आयोजित कार्यक्रममा प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन तथा तालिम सफलताको शुभकामना दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय काठमाडौँमा सञ्चालित सिसम 22 महत्त्वपूर्ण प्रतिष्ठान सुरक्षा तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नेउपानेले यही पौष 3 गते बाहिनीमा आयोजित कार्यक्रममा प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देहीमा सञ्चालित सिसम 19 महत्त्वपूर्ण प्रतिष्ठान सुरक्षा तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक विदुर खड्काले यही पौष 3 गते बाहिनीमा आयोजित कार्यक्रममा प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल हात हतियार तथा यन्त्रिक कार्यशाला बलम्बु नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेत युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन विपद व्यवस्थापन तालिम शिक्षालय कोरिन्टार सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालय कैलाली प्राविधिक तालिम शिक्षालय पथलैया 12 र नम्बर 19 गण हेडक्वार्टर विशेष कार्यदल बगलामुखी काठमाडौँमा विभिन्न पेशागत उन्नत तालिमहरूको प्रथम प्रवचन कार्यक्रम सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। 74औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा देशभरका विभिन्न स्थानहरूमा आयोजना गरिएका विभिन्न सामाजिक कार्यहरूमा सशस्त्र प्रहरी बल नेपालका राष्ट्र सेवकहरू सहभागी भएका छन्। सोही अवसरमा पोखरामा आयोजना गरिएको रक्तदान कार्यक्रममा नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्की तथा मातहतका इकाइहरूबाट राष्ट्र सेवकहरूले स्वैच्छिक रूपमा रक्तदान गरेको बाहिनीले जनाएको छ। यसैगरी नेपालको उत्तरी सीमा क्षेत्रमा रहेको सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट किमाथाङका सङ्खुवा सभामा कार्यरत सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले तमु लोसारको उपलक्ष्यमा त्यहाँका स्थानीय बासिन्दाहरूसँग शुभकामना आदान प्रदान गर्दै बालबालिकाहरूलाई सहयोग स्वरूप स्टेसनरी सामग्री वितरण गरेको सो बिओपीले जनाएको छ। दर्शकवृन्द, कार्यक्रममा अब विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू। कुनै पनि विपदको समयमा हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न विपद पूर्व नै त्यसबारे जानकारी प्रदान गर्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै सशस्त्र प्रहरी बल नेपालका विपद उद्धार तालिम प्राप्त राष्ट्र सेवकहरूले विभिन्न स्थानहरूमा सचेतनामूलक प्रशिक्षण कार्यक्रम सञ्चालन गरेका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्की
नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेत लगायतका बाहिनी मातहतका विभिन्न इकाइहरूबाट परिचालित सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले स्थानीय स्तरमा रहेका विद्यालयहरू तथा क्लबहरूमा विभिन्न मौसम अनुसार घट्न सक्ने विपदहरू तथा विपद जोखिम न्यूनीकरण र अपनाउनुपर्ने सावधानीका उपायहरू सम्बन्धमा सैद्धान्तिक तथा व्यावहारिक ज्ञान प्रदान गरेको सम्बन्धित बाहिनीहरूले जनाएका छन्। कालीकोट जिल्ला सान्नी त्रिवेणी गाउँपालिका 1 स्थित कर्णाली नदीमा गत मङ्सिर 24 गते भएको जेसीबी दुर्घटनामा परि बेपत्ता भएका 3 जनाको खोजी तथा उद्धारका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 42 रिजर्भ गण बाँके तथा आश्रित गुल्मा कालीकोटबाट परिचालित गोताखोर सहितका उद्धारक सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले निरन्तरको खोजी पश्चात 2 जनाको शव उद्धार गरेको गणले जनाएको छ। काभ्रे जिल्ला धुलीखेल नगरपालिका 5 स्थित डम्पिङ साइटमा भएको आगलागी नियन्त्रणका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण काभ्रेबाट परिचालित उद्धारक टोलीले अन्य निकायहरू तथा स्थानीय बासिन्दाको सहकार्यमा उक्त आगलागी नियन्त्रणमा लिएको गणले जनाएको छ। दर्शकवृन्द, अब बरामद सम्बन्धी गतिविधिहरू। सशस्त्र प्रहरी बल नेपाल नम्बर 26 गण पश्चिम नवलपरासीबाट परिचालित सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले भारतबाट भन्सार छली अवैध रूपमा 2वटा पिकअपमा राखी नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 34 लाख मूल्य बराबरको 6000 केजी चिनी तथा ओसार पसारमा प्रयोग भएको सवारी साधनसहित 3 जनालाई नियन्त्रणमा लिई आवश्यक कानुनी कारबाहीका लागि भैरवा भन्सार कार्यालयमा बुझाएको सो गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीबाट परिचालित सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले विशेष सूचनाको आधारमा धनुषा जिल्ला विदेह नगरपालिका 9 इटहरवा स्थित सीमा इलाकामा भारतबाट मोटरसाइकलको ट्याङ्कीमा लुकाई छिपाई नेपालतर्फ ल्याउँदै गरेको 24,17,000 नेपाली रुपैयाँ सहित 1 जनालाई नियन्त्रणमा लिई आवश्यक कानुनी कारबाहीका लागि सम्बन्धित निकायमा बुझाएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीको विशेष सूचनाको आधारमा बोर्डर आउटपोस्ट ठोरीबाट परिचालित सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले पर्सा जिल्ला ठोरी गाउँपालिका 3 ठुटेखोला इलाकामा 363 केजी अवैध लागु औषध सहित ट्रक नियन्त्रणमा लिई आवश्यक कानुनी कारबाहीका लागि इलाका प्रहरी कार्यालय ठोरीमा बुझाएको सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट ठोरीले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको चेतनामूलक टेलिचलचित्र हामी किन यस्तो। स्वीकार गर्नुहोस्। मलाई एउटा ल्यापटप किन्नुपर्ने थियो। 60-70 हजार जति पैसा चाहियो। किन चाहियो तिमीलाई अहिले ल्यापटप? अब ट्रेनिङ सकिन्छ अनि त्यसपछि किनौला नि। होइन, मलाई आज भोलि नै किन्नुपर्ने छ। कसरी हुन्छ म्यानेज गरिदेऊ। अब हामीले नियमित रूपमा गर्नुपर्ने जिम्मेवारीका कामहरू निरन्तर रूपमा गर्नुपर्छ। तपाईँहरूको समस्या गुनासो पीर मर्का सबै कुराको नीति नियम बमोजिम सुनवाई हुन्छ। अहिले नै समाधान गर्नुपर्ने कसैको केही समस्या छ त? सङ्गठनको नीतिअनुसार पाइने बिदा सबैले आलो पालो मिलाएर बस्न पाउनुहुन्छ। बिदा बस्दा आफ्नो तथा परिवारको ख्याल गर्नुहोला। मादक पदार्थ लगायत अन्य नराम्रा कुराहरूबाट सदैव टाढा रहनुहोला। सवारी चलाउँदा सधैँ सावधानी अपनाउनुहोला। ल, अरू केही छ तपाईँहरूको? दिनभर चारो खोज्दै चरी कता कता उड्छ, जति पर गए पनि फर्की आउने गुण छ। जहाँ जता भए पनि जति टाढा गए पनि गढेको हुन्छ मनमा आफ्नै भाषा र भेष। के गर्दैछौ? नमस्ते दिदी। नमस्ते। सन्चै हुनुहुन्छ? आउनुहोस् न यहाँ बस्नुहोस्।
अनि के छ त तिम्रो खबर? म त बच्चाहरूलाई खाना खुवाएर स्कुल पठाएर सिधै तिम्रोमा आएको। तिमीले खाना खाएकी छैनौ अझै? छैन दिदी, एक्लो मान्छे जति बेला खाए नि भइहाल्यो नि। खानै बनाएको छैन कि क्या तिमीले? बरु हिँड जाम मेरोमा, उता खाना बाँकी छ, दिदी बहिनी मिलेर उतै खाउँला। होइन दिदी, खाना बनाइसके, अब 2 दिदी बहिनी यतै खाने हो बरु। खाना खान त लाग्दिनँ म, फेरि उताको खेर जान्छ नि। मेरो त घरमा धेरै काम छ, यसो तिमी के गर्दैछौ भनेर सोध्न मात्र आएको। मलाई त ठिकै छ दिदी, बरु तपाईँको हालखबर सुनाउनुहोस् न। जाउँ दिदी, तलै बसेर कुरा गरौँ। अनि भिनाजु सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ, अहिले अफिस जानुभएको छ। ल्यापटप ल्याएछौ त? केही काम पनि गर्दैछौ कि यत्तिकै बसिरहेकी छौ तिमी? केही काम गरेको छैन दिदी, बरु तपाईँले अस्ति नै भन्नुभएको थियो नि कुन साइटमा गएर इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर। कसरी गर्ने हो सिकाइदिनु त मलाई। म पनि त्यही अनलाइनको काम गर्छु अब, त्यही भएर त यो ल्यापटप किनेको। ल हुन्छ, तलै गएर भनौँला नि त। हुन्छ, जाउँ जाउँ। ल अब यति भइसकेपछि तिम्रो नाममा अकाउन्ट खुल्यो। अब तिमीले यसमा बैंक एकाउन्ट मार्फत डलर लगानी गर्नुपर्छ, अनि बिस्तारै बिस्तारै प्रफिट आउँछ। मेरो त बैंकमा डलर खाता नै छैन, अनि कसरी हुन्छ त दिदी? त्यसो भए बैंकसँग कोअर्डिनेसन गरेर तिम्रो नाममा डलर एकाउन्ट खोलिहाल न। हुन्छ दिदी, मसँग त पैसै छैन। साँच्ची कति पैसा जति लगानी गर्नुपर्ने हुन्छ? कम्तीमा पनि 2.5 लाख जति त पैसा लगानी गर्नुपर्छ। त्यो त अझै कम हो, मान्छेले करोडौँ लगानी गरिरहेका हुन्छन्। मैले पनि सुरुमा त 2.5 लाख जति पैसा लगानी गरेकी थिएँ, अहिले बढ्दै बढ्दै गएर 10 लाख पुगेको छ। ए हो र दिदी? हो त, अहिले नै पैसा झिक्यो भने प्रफिट रेसियो घट्दै जान्छ भनेर मैले त पैसा झिकेको पनि छैन, खातामै छ। बेला बेलामा चेक चाहिँ गरिरहन्छु। अनि हामीले पैसा लगानी गरेर अरू के गर्नुपर्छ त दिदी? पैसा मात्रै लगानी गर्ने हो, अरू केही गर्नु पर्दैन। बेला बेलामा चाहिँ अनलाइनमा चेक गरिराख्नुपर्छ। त्यसपछि बिस्तारै बिस्तारै प्रफिट बढ्दै गइरहेको देखिन्छ। ल है बहिनी, एकाउन्ट खोलिहाल्यौ, बेलैमा लगानी गर, अनि पैसा हातमा आउन थालेपछि अरू कुरामा पनि आँट आउँछ क्या। हो नि है। ल ल हुन्छ दिदी, म पैसा म्यानेज गरेर डलर अकाउन्ट पनि खोलिहाल्छु। ल हुन्छ, म अहिले जान्छु, हस्, ढिला पनि भइसक्यो। हस्। 2.5 लाख रुपैयाँ खोज्नु पर्ने भयो। अब बाआमासँग माग्ने कुरा भएन। ल्यापटप किन्ने बेलामा देवलाई पैसा माग्दा रिसाउँदै थियो। के गरी पैसा म्यानेज गर्ने होला त? देवलाई फोन गर्छु अब। देव, के गर्दै हो? खाना खायौ? हामी भोलि भेट्न सक्छौँ? कस्तो कहाँ भनेको? त्यही भेटौँ न। पहिला पहिला भेट्थ्यौँ नि हामी, हो त्यही। यत्तिकै चुप्प लागेर बस्ने हो कि केही कुरा पनि गर्छौँ हामी? तिमी भन न त, म के कुरा गरौँ? पहिले यो ठाउँ कति रमाइलो लाग्थ्यो है हामीलाई। घन्टौँ बितायौँ यो ठाउँमा हामीले। यो ठाउँले चाहिँ हामीलाई कहिले नछाड्ने भयो है। भावनामा बहकिने तिम्रो यो बानी सधैँ उस्तै छ। अब त हामी ठुला भइसक्यौँ, भविष्यको बारेमा नि सोच्नुपर्छ। केही सोच्नु पर्दैन भविष्यको बारेमा। हाम्रो भविष्य धेरै राम्रो छ। नेपाल सरकारको अधिकृतको जागिर छ मसँग। छैन भनेर कसले भनेको छ र? योभन्दा बेटर बनाउनुपर्छ पो भनेको त। योभन्दा बेटर अरू के हुन्छ र मेरो? एउटा व्यक्तिको लक्ष्य पुर्याउनु र त्यही लक्ष्यमा आफ्नो वर्तमान र भविष्य राम्रो हुन्छ भनेर कर्तव्य र जिम्मेवारी बोकेर हिँड्न सक्नु नै बेटर होइन र? छाडिदेऊ अब यी कुरा। तिम्रो साहित्य कुरा बुझ्दिनँ म। हेर देव, मैले कुनै ठाउँमा इन्भेस्टमेन्ट गर्न लागेकी छु।
त्यसको लागि 2.5 लाख जति म्यानेज गरिदेऊ। म्यानेज गरिदेऊ। कति सजिलै निकाल्छौ है तिमी सबैले। ल्याऊ ल्याऊ ल्याऊ। कति दिने तिमीलाई? कहाँबाट ल्याएर दिने तिमीलाई? तिमीले भन्ने बित्तिकै यतिका पैसा तिमीलाई दिन मसँग कहाँबाट हुन्छ? कहाँ हुन्छ र कसरी हुन्छ र मलाई केही थाहा भएन। पैसा चाहिँ चाहियो मलाई। हेर देव, मैले तिमीसँग लिएको पैसा यतिकै फुर्माइस गरेर उडाउँदिन। मलाई पनि थाहा छ तिमीले दुःख गरेर कमाएका छौ भन्ने कुरा। ल ठिक छ, तिमीलाई म पैसा दिन्छु। तर भन त, तिमीले के कुरामा लगानी गर्न खोजिरहेछौ? तिमीलाई मेरो विश्वास लाग्दैन? जेमा लगानी गर्न खोजेको भए पनि राम्रै ठाउँमा लगानी गर्दैछु क्या। कस्तो राम्रो ठाउँ भने? राम्रो ठाउँ भए भन्न पनि त मिल्छ होला नि। मैले सुरक्षित ठाउँमै हो क्या लगानी गर्न खोजेको। किन यति धेरै केरकार गरिरहन्छौ? यो ठुलो रकम पनि होइन। अनि यस्ता सानातिना आवश्यकताहरू त पुरा गरिदिनु पर्यो नि। मैले तिम्रो आवश्यकताहरू पुरा गर्दिन भनेको छैन नि। तिम्रा सबै जायज आवश्यकताहरू पुरा गर्न म सधैँ तयार छु। तर मलाई पनि त थाहा हुनु पर्यो तिम्रो आवश्यकता के हो, कस्तो कस्तो हो भनेर। हो कि ल भन त? म चाहिँ ऊ भनेर परिवार, बाबा, साथीसङ्गी सबै छोडेर आफ्नो सपनाहरूलाई मनभित्र गाँठो पारेर अँध्यारो कोठामा राखेको रद्दीको टोकरीमा सबै सपनाहरू सधैँको लागि त्यहीँ बिसाएर आए। अनि हाम्रै भविष्यको लागि केही गर्ने सोच लिएर आउँदा ऊ भने मेरो सानोतिनो आवश्यकताहरू पुरा गरिदिन पनि हजारौँ प्रश्नहरू गर्छ। यही हो त तिम्रो माया र जिम्मेवारी देव। जाउँ अब। ठिकै हो। मनै भनेर यसले आफ्नो परिवार, आफ्ना इच्छा, चाहना सबै त्यागेर मैले डोराइरहेको बाटोहरूमा हिँडिरहेकी छेँ। यदि उसले राम्रै काम गर्दैछ भने मैले पनि सहयोग त गर्नै पर्ला नि। कसरी गर्ने होला त खै? अफिसतिरै गएर बुझ्नु पर्ला। सरसापट लिएरै भए पनि दिन्छु म अब यसलाई। जे गर्छ गरोस्। देव, देव, के भयो? कता उडेको? जाउँ। कहीँ पनि उडेको छैन। उड्नलाई त पखेटा हुनु पर्यो नि। सधैँभरि जस्तो सुकै समयमा पनि कस्तो कुल हुन्छौ है तिमी। तर तिमीले मलाई हेरेनौ भने हाम्रो सम्बन्ध चाहिँ अगाडि बढ्न सक्दैन। यति कुरा चाहिँ राम्रोसँग बुझिराख। अनि के भन्न खोजेको तिमीले? मैले त बुझेन नि। मैले भन्न खोजेको कुरा तिमीले सबै बुझेका छौ। मैले बुझिनँ, साँच्चै बुझिनँ। के भन्न खोजेको भन त? जाउँ हिँड। जय नेपाल सर। जय नेपाल, आउनुहोस् बस्नुहोस्। सन्चै हुनुहुन्छ नि सर? सन्चै छु। तपाईँ सन्चै हुनुहुन्छ? म पनि ठिकै छु सर। ल भन्नुहोस्, कति काम ल्याउनु भयो तपाईँ? हामी सशस्त्र प्रहरी कर्मचारीहरूलाई कल्याणकारी सेवा केन्द्रबाट सहुलियत ब्याज दरमा ऋण सुविधा छ नि सर। हो, त्यो झिक्नुपर्ने भएर बुझ्न आएको सर म त। अहिले त सशस्त्र प्रहरी कर्मचारीहरूलाई राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 15 लाखसम्म बिना धितो सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराइन्छ नि। हो र सर? हो त। आफ्नो आवश्यकता हेरी राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 15 लाखसम्म ऋण झिक्न पाइन्छ। यो सुविधा सशस्त्र प्रहरी बलमा कार्यरत सम्पूर्ण राष्ट्र सेवकहरूलाई उपलब्ध गराइन्छ। आय स्रोतका आधारमा तिर्न सक्ने क्षमता हेरी राष्ट्रिय वाणिज्य ब्याङ्कबाट सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउन थालिसकेको छ नि। बरु तपाईँलाई कति पैसा चाहिएको हो पनि? मलाई चाहिँ 2.5 लाख रुपियाँ जति आवश्यक परेको सर। अहिले घरको सानो व्यवहार मिलाउनु पर्ने कि। यो ऋण भन्ने कुरा छ नि, सुरुमा लिउँ जस्तो लाग्छ। मासिक रूपमा किस्ता काट्दै जाँदा तलब पनि कम भएर आउँछ। अनि पछि बेकारमा लिएको महसुस हुन्छ। त्यही भएर अति आवश्यक छ भने मात्रै लिँदा राम्रो हुन्छ देव सर। त्यही त, अहिले त्यही भएर मलाई पनि थोरै ऋण भए मात्रै पुग्छ सर।
साँच्चै यो ऋण हामीले कति समयमा चुक्ता गर्नुपर्छ? किस्ताबन्दीमा कसरी तिर्नुपर्छ सर? यो राष्ट्रिय वाणिज्य ब्याङ्कको ऋण छ नि, हाम्रै मासिक तलब भत्ताबाट काटिँदै जाने हो इएमआई बेसमा, र यो 5 वर्षभित्रमा चुक्ता गरिसक्नुपर्छ देव सर। हुन्छ सर, म अहिले अफिस गएर सबै विवरण खुलाएर आजै निवेदन दिन्छु सर। अहिले म जान्छु सर। ल हुन्छ। हस्, धन्यवाद सर। दिनभर चारो खोज्दै चरी कता कता उड्छ, जति पर गए पनि फर्की आउने गुण छ। जहाँ जता भए पनि जति टाढा गए पनि गढेको हुन्छ मनमा आफ्नै भाषा र भेष।